ॐ वन्दे देवं उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदां वन्दे शिवं शङ्करम्। आदरणीय भक्त सज्जन सबैलाई नमन गर्न चाहन्छौँ अनि स्वागत गर्न चाहन्छौँ। नेपाल नेटवर्क टेलिभिजन एनएनटिभी को यो प्रस्तुति श्री स्वस्तानी व्रत कथाको कथा श्रवण गर्ने प्रस्तुतिमा आज पनि म हजुरहरु समक्ष उपस्थित भइसकेको छु। आज हामी 27औं दिनमा प्रवेश गरिसकेका छौँ। सप्तविंश अध्यायको कथा श्रवण गराउनको लागि म उपस्थित भइसकेको छु। आउनुस् ढिला नगरिकन आजको कथालाई सुरुवात गरौँ। कथा सुरुवात पूर्व छोटो पुष्पाञ्जली गरौँ। सबैले हातमा पुष्प लिएर जगदीश्वरीलाई स्मरण गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यशान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनं वजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्तानी परमेश्वरीयै नमः। सबैले पुष्पलाई अब पुस्तक अथवा जगतजननीको तस्बिरमा राख्दै दण्डवत गर्नुहोला। लाउनुस् अब आज हामी आजको कथा सप्तविंश अध्यायको कथालाई हजुरहरु समक्ष राख्दछौँ। सप्तविंश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, रानी चन्द्रावती सामु हाजिर भएपछि ढोलेहरूले भने, हे महारानी, स्वर्गका अप्सराहरूले श्री स्वस्तानी भगवतीको पूजा गर्न लागेको देख्यौँ र उनैका संसर्गमा हामीलाई पनि पूजा गर्न लाग्दा विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईलाई पनि श्री स्वस्तानी भगवतीको प्रसाद ल्याइदिएका छौँ, लिन होस्। यति भनी श्री स्वस्तानीको प्रसाद रानी समक्ष टक्राए। डोलेहरूका कुरा सुनि चन्द्रावती अति क्रोधित भई आँखा राता राता पारी दारा किटी ठुलो स्वरले गर्जना गर्दै भन्न लागिन्, हे पापी डोलेहरू हो, मलाई यस्तो वनमा एक्लै छोडी पूजा गर्न हिँड्यौ? के सेवकको धर्म यही हो? त्यस पूजाले तिमीहरूलाई के दिन्छ र? त्यो स्वस्तानी भने कि को देवी हो? मैले सुनेको पनि छैन। त्यो के गर्न सक्छ र? तिमीहरूले मलाई नटेरेको हौ। वनमा भए नत्र तिमीहरूलाई मारिदिन्थे। यति भनी ढोलेहरूका हातबाट श्री स्वस्तानीको प्रसाद खोसेर थुक्दै भुइँमा फालेर गोडाले कुल्ची मिल्काइदिन्। महारानीको त्यो चालादेखि बिचरा डोलेहरू डराउँदै आँखाबाट आँसु खसाली केही भन्न नसके। मनले श्री स्वस्तानी भगवतीलाई सम्झी चुप्प लागेर डोली बोके अगाडितिर बाटो लागे। लावण्य देशका नजिकमा साली नाम गरेकी एउटी नदी थिइन्। जब उनीहरू त्यहाँ पुगी आधा नदी तर्दै थिए तब अकस्मात चाँदनी टाँगे जस्तो मेघ उठी मुसलधारा झैँ पानी पर्न लाग्यो।
फेरि ठुलो बतास आयो र नदीको पुल पनि भाँचिएर चन्द्रावती डोलेहरू समेत साली नदीमा खसे। डोलेहरू श्री स्वस्थानी भगवतीका व्रतका प्रभावले पन्छी रूप भई कैलाशमा गई शिवलोकमा आनन्दले रहे। चन्द्रावती भने त्यो नदीको जलभित्र डुबिरहेन, तर उनको प्राण चाहिँ गएन। चन्द्रावती जुन दिन साली नदीमा खसिन् त्यस दिनदेखि साली नदी बग्न छोडिन्। त्योदेखि माझीहरूले भन्न लागे, यो के आश्चर्य भयो, यस नदीमा ग्रह अथवा नागा आई बसे अथवा राज्यमा केही उत्पात हुन आँट्यो। यो कुरा राजालाई बिन्ती गरौँ भनी नवराज राजा छेउ गएर बिन्ती गरे, हे महाराज, साली नदी बहन छोडिन्, यस्तो भएको हामीले सुनेको पनि थिएनौँ, आज आँखाले देख्यौ, यो के आश्चर्य भयो। हजुरले विचार गरी बक्सनुहोस्। माझीका कुरा सुनि नवराज राजाले मन्त्रीलाई बोलाएर माझीहरूले भनेको वृत्तान्त सुनाए। राजाले माझीहरूलाई हुकुम दिए, साली नदीका तीरमा गएर भित्र कुनै जन्तु छ कि जाल हानी हेर। माझीहरूले राजाको आज्ञा अनुसार जाल हानी हेर्दा एकजना अर्धमृत स्त्री जाति जालमा अल्झी आइन्। ती स्त्री चन्द्रावती थिइन्। ती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठरोग भएकी, हात पाउ खसेकी, होस केही नभएकी, हिलोले छोपिएकी, मुडो जस्तो भएकी। माझीहरूले चन्द्रावतीलाई चिन्न नसकी तिनीलाई नदीको किनारमा मिल्काएर फेरि जलभित्र पसी खोज्न लाग्दा धेरै बेर खोज्दा पनि केही पाएनन्। त्यसपछि राजासँग बिन्ती गरे, हे महाराज, हामीले त केही पाउन सकेनौँ। तब नवराजले आफै गएर स्तुति गर्दै भन्न लागे, हे गङ्गे, तपाईँ किन स्थिर हुनुहुन्छ, मैले जान्न सकिनँ, मदेखि प्रसन्न हुनु अवश्य। यति भनी हातमा अर्घ्य दिए, पारो नवरत्न समेत हाली गाईको दुधले अर्घ्य दिए। राजा नवराजले अर्घ्य दिनासाथ साली नदी बहन थालिने। यो देखि नवराज राजा खुसी भई गङ्गाजीलाई सम्झँदै दरबारतिर फर्के। ती चन्द्रावती भने क्षणमा चेष्टा हुने, क्षणमा मूर्छा हुने, क्षणमा क्षुधा र तृष्णाले पीडित हुने भई महाकष्ट भएर साली नदीको किनारमा मुडु लडे झै लडिरहेकी थिइन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही नपाउँदा खप्न नसकी माटो खाउँ भनी माटो हातमा लिन्। त्यो माटो पत्थर भइ गयो। पत्थर पनि खाउँ भन्दा हाड भयो, हाड पनि खाउँ भन्दा खरानी भयो, त्यो खरानी पनि खाउँ भन्दा ठुलो बतास आए, उडाएर लगिदियो। चन्द्रावतीले मनमा धिक्कार मान्दै फेरि मुर्छा परिन्। जब चन्द्रावती भोकले गर्दा माटो खान लाग्थिन्, त्यही बेला त्यो माटो क्रमशः पत्थर, हाड र खरानी हुन्थ्यो। उनले खान पाउँदैनथिन्। एक दिन राजा नवराजले आफ्नो राज्यमा भएका सम्पूर्ण ब्राह्मणहरूलाई बोलाएर पूजा गरी श्रद्धापूर्वक दक्षिणादि भोजन गराउने विचारले निमन्त्रणा समेत पठाएका थिए। अग्निपुरका कपिल नाम गरेका ब्राह्मण दुई भाइ पनि राजाको ब्राह्मण भोजनमा जान भनी त्यतैबाट आउँदा साली नदीको बगरमा लडिएकी चन्द्रावतीले देखेर सोधिन्, तपाईहरू कहाँ जानुहुन्छ, अहिले कहाँबाट आउनुभयो? चन्द्रावतीले यस्तो भनेपछि ब्राह्मणहरूले उत्तर दिए, हामी कपिल नाम गरेका ब्राह्मण हौँ। लावण्य देशका राजा नवराजको ब्राह्मण भोजनको निमन्त्रणा गरेकाले सोही भोजनमा जान लागेका छौँ। यो कुरा सुनि चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, मैले 5 दिनदेखि केही खाएको छैन। तपाईँहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिनु भए पुण्य होला। चन्द्रावतीको कुरा सुनेर ब्राह्मणहरूले भने, हे पापिनी, अहिले हामी यसै भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा के हुन्छ कसो हुन्छ। फेरि हामी ब्राह्मण जाति ल्याउन हुने वस्तु दिए भने त ल्याउला, ल्याउन नहुने वस्तु दिए भने कसरी ल्याउला। यस अर्थले त आशा गरी नबस। यति भने ती ब्राह्मणहरू लावण्य देशतिर गए। नवराजले सम्पूर्ण ब्राह्मणहरूलाई पूजा गरी भोजन गराए। दक्षिणा दिएपछि ब्राह्मणहरूले नवराजलाई आशीर्वाद दिएर बिदा भई आफ्ना घरतिर लागे। अग्निपुरमा कपिल नाम गरेका दुई ब्राह्मणहरूले चन्द्रावतीका कुरा सम्झी आपसमा भन्न लागे, त्यसै जाउँ भने त्यो पापिनी आशा गर्दी हो, मागौँ भने के भल्लान्। यसरी सङ्कोच मान्दै भोजन गरेका ठाउँमा जाने आउने गर्न लागे। गोमा महारानीले तिनीहरूलाई देखि भण्डारेहरूलाई बोलाए, हे भण्डारे हो, ती ब्राह्मणहरूले खान पाएनन् कि सन्तोष भएन, यो कुरा सोध। महारानीको आज्ञा अनुसार भण्डारीहरूले सोधे, हे ब्राह्मण हो, हजुरहरूले खान पाउनु भएन कि अथवा सन्तोष भएन? ब्राह्मणहरूको उत्तर दिए, हे भण्डारे हो, महाराजको कृपाले हामीले इच्छापूर्वक भोजन गऱ्यौँ, सन्तुष्ट पनि भयौँ।
तर हामी यहाँ आउँदा साली नदीका तीरमा कुष्ठरोग भएकी हात पाउ खसेकी एउटा स्त्रीले देखेर भने तिमीहरू भोजन गरी फर्कदा मलाई पनि केही ल्याइदिनु, 5 दिनदेखि केही खाएको छैन। त्यसले आशा गरिरहेकी होली हामीले भन्न नसकी यहाँ बसेका हौँ। यसरी ब्राह्मणहरूले सङ्कोचले सो कुरा भनेपछि भण्डारीहरूले गोमा महारानीलाई सबै कुरा वृत्तान्त गरे। गोमा महारानीले हुकुम दिन 2 ब्राह्मणहरूले बोक्न सक्ने जति खाने वस्तु देऊ। भण्डारीले पनि भण्डारमा राखेको वस्तु लिन जाँदा सम्पूर्ण भण्डार रित्तिएको देखि आश्चर्य भई बिन्ती गर्न लागे, हे महारानी, राखेको ठाउँमा केही पनि छैन, के दिनु? गो महारानीले यस्तो कुरा सुनि आफै भण्डारमा गए। हेर्दा दिने प्रकारको वस्तु केही नदेखेपछि आफूलाई खान भनी राखेको खाना दिउँ भनी अराए। भण्डारीले ब्राह्मण छेउ गए भने, हे ब्राह्मण हो। त्यसको नाम लिने बित्तिकै राजाको सम्पूर्ण भण्डारको वस्तु रित्तियो। यो महारानीलाई भनी पकाइराखेको भात छ, लगिदेऊ भनी भण्डारीले त्यो भात ब्राह्मणलाई सुम्पिदिए। ब्राह्मणहरूले लाज मानी त्यो भातले दरबारबाट निस्केर बाटो लागे। ती ब्राह्मणहरू जानासाथ राजाको भण्डार फेरि पूर्ण भई जहाँ जे वस्तु राखेको थियो त्यही सबै कुरा देखियो। यस प्रकारको अवस्था देखेपछि भण्डारीहरू आश्चर्य मान्दै महारानी हजुरमा सबै कुरा बिन्ती गरे। भण्डारीहरूको कुराले महारानी भण्डारमा गएर हेर्दा पहिले जस्ताको तस्तै अवस्थामा देखेर श्री स्वस्थानी मातालाई सम्झना गर्दै भण्डारीहरूलाई आफ्नो काम गर्ने आज्ञा दिइन्। यस प्रकार कुमारले अगस्त्य मुनिलाई बताउनु भयो। इति श्री स्कन्द पुराणे महेश्वर खण्ड अन्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायां नवराजकृत ब्राह्मण भोजन नाम 27 अध्याय। ओम श्री उमा महेश्वराभ्यं नमः। भक्त सज्जन, आजको 27औं दिन 27 अध्यायको कथालाई पनि हजुरहरु समक्ष हामीले सुनायौं। आउनुस् अब पुस्तकलाई बन्द गर्नु पूर्व हजुरहरूलाई छोटो यो वन्दना गर्नेछु। हजुरहरू सबैले पुष्प हातमा लिएर पुस्तकको वन्दना गरौँ। ओम उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निवदित नवनलिन दल निवेक्षण कृष्ण काले परशतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षवरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदां शतां तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्वार कथा प्रसंगा या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकरा प्रभृतिवीर देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वरीयै नमः। सबैले पुस्तकलाई धन्यवाद गरिदिनु होला। हस्त आदरणीय भक्त सज्जन, आजको 27औं दिनको कथा पनि हजुरहरु समक्ष हामीले प्रस्तुत गर्दै आजको कार्यक्रमलाई अब बिट मार्न गइरहेका छौं। यो कार्यक्रममा साथ दिनुहुने मेरा मित्रहरू क्यामेराका पर्सन, त्यसैगरी प्रविधिका मित्रहरूको साथमा आजको कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। नेपाल नेटवर्क टेलिभिजन NNTV हेर्दै रहनुहोला। ओम नमः शिवाय।